हुन्न र विदेश जानुपर्ने त्यसो भनिरहेको छैन. विदेश जानुपर्ने मान्छे पनि सबै रासोपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रासोपा आएर नजाने अथवा जाने यो विषय होइन. यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था, पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरू पनि जिम्मेवारी हो. तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 ल्याउँछु भनेका थियो कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो. सबैले भन्यो नि त 350 पुग्नु पर्यो अहिलेसम्म. यस्तो हजुरले अब हजुरसँग पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु. त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला. र अन्य मन्त्रालयले पनि छ. तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 ल्याउँछु भनेको थियो त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन. 100 होइन, 1000 लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पऱ्यो. र हामी 100 चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 मात्रै छौँ. हामी 50 पनि पुग्न सकेका छैनौँ. हाम्रो आफ्नो समीक्षा सङ्गठनमा हामी कमजोर छौँ. सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ. त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा. हाम्रो पार्टीले 2079 असार 7 राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ. सङ्गठन बनाउने क्रम पनि जारी छ. तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, 40 नै छौँ. हामी 2 पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 ल्याउनु थिएन, किनभने 30-50 राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा नयाँ राजनीतिक दल खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोरो जानलाई पनि सजिलो छैन. तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ. त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ. हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 हामीले राजनीति नगर्दाखेरि नगरिकन आफ्नो जीवन बिताएका छौँ. त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो. यदि कोही मान्छे, नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिँदो गरिएको थियो भनेर खोजि नै रहेछ. समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो. तर यहाँ त्योभन्दा पनि, कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले. यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ. त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ. र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ. मान्यज्यू, अब 2 भएछ पार्टी स्थापनाको, तपाईँहरू अब मक्सिरबाटै त झन् 1.5 लामो समय त सांसदै भएको पनि भयो, कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिन, दोस्रो ह्याप्पी? यो यति वर्ष भयो, 2 मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ. तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 त्यो चाहिँ लामो समयको सिकाइ छ. हामीले 2 धेरै उतार चढावहरू पनि हामीले झेल्नु पऱ्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ. अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छ. अब ती सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू नबोलेको भन्न चाहिँ मिल्दैन. कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेक कुराहरू,
नबोलेको भन्न मिल्दैन. हामीले प्लेटफर्म पाउने बित्तिकै, मिडियामा होस् या सदनमा, हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ. नबोल्ने नै भन्न चाहिँ मिल्दैन. अलिकति थोरै बोलेको हो कि, अथवा बोल्ने ठाउँमा नै बोलौँ न, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन. पार्टीभित्रै अब मन्त्री बाँडफाँडको विषयलाई लिएर माननीय मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री भन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, सीमा कार्की, स्वयं तपाईँ निशा डाङ्गी कुनै असन्तुष्टि छ भनेर भनिन्छ साँझ. यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ. यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन. यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु. यस्तो भित्र कोही रिसाउने, कोही खुसी हुने भन्ने केही पनि छैन. यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ. तपाईँ त सचेतकको जिम्मेवारी लाग्नु पर्छ. सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली, त्यो चाहिँ भएन भन्छन् किन. त्यो अलिकति प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो? होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाङ्गी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार, क्षेत्राधिकार के पर्छ, त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला. किनकि मलाई जहाँसम्म लाग्छ, हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले, प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ, कार्यव्यवस्थामा जाने मिडिया ह्यान्डलिङ हो भने, हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु. ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम, कर्तव्य र अधिकार पनि. त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ. त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला. धन्यवाद यो प्रश्न गरिदिनु भयो. सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो. तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या. भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो. र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने, उहाँहरूले मलाई थाहा छैन, पहिला म सदनभित्र थिइनँ त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने, आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ. भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ. यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ. अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ. समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन् तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ. यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ, अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ. त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्. जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो, सक्ने जनताहरू बुझ्न चाहन्छ. सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु. किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो.
यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1,000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुढलाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु। जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो, सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई। राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतिको राष्ट्रिय सभागिरिएको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु, त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिले सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ। त्यति हाम्रो सत्ता लिप्तताको आरोप लाग्न थालेको छ राष्ट्रपतिलाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ? राष्ट्रपति सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नि हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ? के छ यो विषय? अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेका छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन। राजीनामा पत्र चाहिँ छ कि छैन? अब राजनीति नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होला नि, ती नेताहरूलाई नि प्रश्न गरिराख्नु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए नि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो, यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनताले चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्। म भन्छु 2,91,00,000 जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्। अब एकैछिन, उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन। त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु होला। हस्, थ्याङ्क यू सो मच, हस् धन्यवाद। तोसिमाजी, आज पार्टीले दोस्रो वर्ष पार गरेर तेस्रो वर्ष पाइला टेक्दैछ, यो अवसरमा पार्टीले के गुमायो के पायो?
पार्टीले मलाई लाग्छ गुमाएको त केही पनि छैन. हामीले जनताबाट सधैँभरि पाएको आशा, भरोसा, विश्वासलाई अझै बढाउने अवसर नै पाइरहेको छ पार्टीले भनेर मैले चाहिँ महसुस गरेको छु. किनभने हेर्नुहोस् न, विद्यमान विभिन्न देशमा विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू भए, आन्दोलनहरू भए, पार्टीहरू जन्मिए, आज कुन ठाउँमा छन् र राष्ट्र स्वतन्त्र पार्टी आज दोस्रो वर्ष स्थापनाको दोस्रो वर्ष मनाइरहँदाखेरि देशभरि, देशभन्दा बाहिर बसेका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष त युवा समूहमा जुन एउटा आशा पलाएको छ, त्यो चाहिँ हामीले गुमाएको होइन, त्यो पाएकै हो. सायद यो पुस्ताले पनि यो पाएको यो अभियानलाई चाहिँ जोगाउनु पर्ने दायित्व हामी सबैको छ भनेर मलाई लाग्छ. एक कार्यकालको भनौँ न, एक समय तपाईँ आफै पनि मन्त्री बन्नुभयो, त्यो राज्य मन्त्री सम्हाल्दै गर्दाखेरि त्यो बेलामा पनि सरकारमा नगइदिए भए हुन्थ्यो यो पार्टी भनेर एक खालको जनमानस थियो. त्यो अनुसार नै तपाईँले फेरि पार्टीबाट, सरकारबाट पार्टीमै फर्किनुभयो, अर्थात् प्रतिपक्षमा फर्किनुभयो. फेरि अहिले जनमानस कहाँ उर्लिरहेछन् भने यो तपाईँहरू जाने समय होइन, तपाईँहरूलाई त्यो खालको मत दिएको होइन, अहिले तपाईँहरू सरकारमा नजानुहोस् भनिरहनु भएको छ. तपाईँहरू सरकारमा जानुभयो त्यो भन्दा भन्दै, र अहिले सरकारको 100 दिनको काम पनि हेरियो, चारैजना मन्त्रीको काम उत्साहजनक देखिएन भनिरहेछन्. अब तपाईँहरूले कसरी चित्त बुझाउनुहुन्छ ललितपुरका जनतालाई? तपाईँ आफू त्यहाँ जहाँ चुनाव जित्नु भएको छ, प्रत्यक्षहरूलाई अलिक पीडा छ कि अरू समानुपातिकलाई भन्दा? जनताको पार्टी बन्छु, जनताको आवाज बोल्छु भन्ने पार्टीले सधैँभरि जनताको मुद्दा जहाँ छ त्यहाँ उभिने हो, त्यो प्रतिपक्षमा होस् या सत्ता पक्षमा. हामीले सरकारमा जाँदै गर्दा हरेक पटक हामीले कसरी डेलिभरी दिन सक्छौँ भन्ने नै अभ्यास गर्ने प्रयास गरेका हौँ. हो, त्रुटिहरू भए पनि हुनसक्छ, कहीँ कतै कमजोरीहरू हुनसक्छ, अझै सुधार्दै जाने हो, अझै परिपक्व हुँदै जाने हो. तर सरकार भन्दा बाहिर बसेर भन्दा पनि भित्र बसेर पो केही गर्न सकिन्छ कि, साँच्चै डेलिभरी दिन सकिन्छ कि भन्ने नै हुटुटी लिएरै सरकारमा गएका हौँ. र अहिले चारजना जो मन्त्री हुनुहुन्छ उहाँहरूले 100 दिनभित्रमा जति पनि गर्नुभएको छ उहाँहरूले प्रयासै गर्नुभएको देखिन्छ नि, गर्न नखोजेको चाहिँ देखिँदैन. हो, हामीले सोचेको जत्तिको परिणाम दिन सकेका छैनौँ होला, तर प्रयास देखिन्छ, सकारात्मक प्रयास छ. यसलाई, यो प्रयासमा अझै हामीले, तपाईँ हामी सबैले साथ दिने हो भने, यो गर्ने वातावरणलाई सहज बनाइदिने हो भने अझै गर्न सकिन्छ. चाहिँ मलाई 100 दिनको प्रतिवेदन तपाईँहरूको लिस्ट बाहिर आयो, तर अरू दलका त्यहाँ मन्त्रीहरूले लिस्ट देखाउन सक्नु भएन. एमालेबाट एकजना हरिप्रेति बाहेक कुनै मन्त्रीको पनि त्यो 100 दिनको परिणाम देखिएन नि, के डराएको हो अन्य मन्त्रीहरू? त्यसको जवाफ अरूले के गर्यो के गरेन भन्ने जवाफ दिने भन्दा पनि राष्ट्रपाले के गर्छ भन्ने जवाफ चाहिँ हामी दिन चाहन्छौँ. अलिअलि आशाजनक मात्रै भन्नुभयो तपाईँ आफैले पनि, भयङ्कर त केही भएको छैन जनताले भनिसकेका छन्. होस्, अब यो सिकाइ पनि भयो, सिकाइ सक्यो, अब बाहिरौँ, 84 पछि केही गरौँ भनेर निक्लिने हो कि? अघि तपाईँको प्रश्न थियो राष्ट्रपाले के गुमायो भनेर सोध्नुभयो नि. मलाई, हामी राष्ट्र स्वतन्त्र पार्टी आज 2 वर्षको मात्रै हुँदाखेरि देशभरि, विदेशमा पनि जुन एउटा आशा, एउटा विश्वास, एउटा माया, यो साथ अपार पाइरहेका छौँ, यो हुँदाहुँदै हामीले केही गुमायौँ भन्ने सोध्छौँ भने त्यो हाम्रो गल्ती हुन्छ, त्यो भूल हुन्छ. त्यही भएर त्यो भूल हामी गर्न चाहँदैनौँ. यो विश्वासलाई अझै हामी दृढ बनाएर, यसैलाई समेटेर हामी केही गर्न चाहन्छौँ भनेर भन्न चाहन्छु. होइन, अर्को भनेको हो आशा. आशा सबैभन्दा ठुलो कुरा, हामीले आशा जगाउन सकेका छौँ जस्तो लाग्छ. म आफूले आफूमा पनि आशा देखिरहेको छु. मैले सरकारमा अब आउने भविष्यमा आशा देखेको छु, आफ्नो पुस्तामा आशा देखेको छु. यो युवा पुस्तालाई नै अब त हामीले धान्न जरुरी छ नि. यो समयलाई हामीले चिनेनौँ, बुझेनौँ र यही बेला गरेनौँ भने फेरि यस्तो समय फर्केर आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन. त्यही भएर यो समयलाई सक्दो सदुपयोग गर्न आवश्यक छ. यो जिम्मेवारी हामी सत्ता पक्षमा बसौँ या प्रतिपक्षमा बसौँ, दुवै ठाउँमा चाहिँ एकदम अब्बल भएरै गर्नेछौँ. अब हो, कस्तो छ भने अहिले हामीले चाहेर पनि हाम्रो मात्रै, राष्ट्रपाले मात्र चलाउने खालको सरकार त बन्न सक्दै सक्दैन नि. होइन, हामीले जनमत पाएका नै हामी 21 जना सांसद छौँ. त्यसको अब भागभण्डाको सरकार नै बन्ने स्थिति छ, होइन, गठबन्धनकै सरकार बन्ने स्थिति छ. यसमा हामीले चाहेर पनि यसलाई चाहिँ कस्तो भने, हामी प्रतिपक्षमै बस्ने दिन पनि नआउला भन्न सकिँदैन. कालखण्डमा के हुन्छ, समय त्यो भनिराख्नु नै भएको छ. होइन, त्यो भन्दै गर्दाखेरि किन भन्यो, त्यो त्यस्तो पनि किन भन्नुभएको भने, हामीले चाहेको जस्तो सहज
विश्वास तरिकाले काम गर्न सक्ने वातावरण छैन नि त, देखिराख्नु भएको छ। चाहेर पनि हामीले संसद सही ढङ्गले चलाउन पनि सकिरहेका छैनौँ, नामहरू सुनिएका नेताहरूको फाइल खोल्न सकिएका छैन, प्रयास गरिराख्नु भएको छ। अब हामीले पनि पटक पटक चारैवटा मन्त्रालयका टिमहरूसँग हामीले बसिरहेको हुन्छौँ, हरेक हप्ता हामीले छलफल गर्छौँ पार्टीमा बसेर, ल यो कामहरू यहाँ पुग्यो, यस्तो यस्तो गुनासो आइरहेछ, कसरी अगाडि बढ्ने, होइन कार्यविधिहरू के छन्, यस्ता यस्ता गहन किसिमका छलफल चाहिँ हामी प्रत्येक हप्ता हामी आफू स्वयं मन्त्रालयमा नभए तापनि मन्त्रालयको टिमसँग बसेर, मन्त्रीज्यूहरूसँग बसेर, केन्द्रीय सदस्यहरूले बसेर छलफल गरिरहेका हुन्छौँ। थ्याङ्क यू। भन्दा पनि यो कस्तो विषय हो भने, हाम्रो यो चाहिँ खासमा ललितपुर एक नम्बर क्षेत्रमा पर्छ, मेरो आफ्नो क्षेत्र चाहिँ ललितपुर तिन नम्बर क्षेत्र हो। यद्यपि ललितपुरमा मात्र होइन, देशभरि हुने यस्ता अवैध तरिकाले ढुङ्गाहानीहरू सञ्चालन गरिने, अनियमित तरिकाले प्रकृतिको दोहन गरेर पहाडै खाने गरिकन, त्यो हुन्छ नि पहाडको हरेक त्यो ढुङ्गाहरू प्रकृतिको दोहन गरेर अनियमित तरिकाले, अवैध तरिकाले ढुङ्गा खानेहरू, क्रसर उद्योगहरू सञ्चालन भइरहेको स्थितिमा चाहिँ हामीले गोदावरी नगरपालिकामा यो विभिन्न वडाहरूमा, विशेष त 5, 6, 7 लगायत अन्य वडाहरूमा पनि यसरी अवैध तरिकाले चलेका ढुङ्गाहानीहरू, क्रसर उद्योगहरूलाई चाहिँ नियमन गर्नुपर्छ, यसमा कारवाही गर्नुपर्छ, को हो यसको खोजी होस् भनेर हामीले विभिन्न चरणमा चाहिँ संसदमा पनि विषय उठाएका थियौँ, गृह मन्त्रालयमा गएर गृहमन्त्रीज्यूसँग पनि हामी बसेका थियौँ, र सिडिओ मार्फत पनि हामीले यसलाई चाहिँ काम अगाडि बढायौँ, पत्रचारहरू गऱ्यौँ। अब अहिले त थाहा नै छ तपाईँहरूलाई, उहाँहरू निलम्बनमा पर्नु भएको छ, मेयर उपमेयर सहित 14 निलम्बनमा पर्नु भएको चाहिँ समाचार आएको छ। यद्यपि अख्तियारले अब मुद्दा चलाउने, अब के हुन्छ यसको प्रमाणीकरण नहुँदासम्म हामीले यही नै व्यक्ति हो भनेर भनिहाल्न चाहिँ मिल्दैन, तर अवैध तरिकाले त्यहाँ ढुङ्गा खानेहरू, क्रसरहरू चलिरहेको भनेर चाहिँ विभिन्न केही वर्षदेखि नै नागरिकहरूले आवाज उठाइरहेको, र हामीले पनि यस विषयमा चाहिँ आवाजहरू उठाइरहेका थियौँ। यो एउटा सार्वजनिक महत्त्वको विषय नै हो, सार्वजनिक मुद्दा नै हो, यस्ता किसिमका भनौँ न हामीले भ्रष्टाचार विरुद्धमा हामीले के गर्यौँ भन्ने गर्दाखेरि आम जनतालाई, आम नागरिकहरूलाई यो सुसूचित पनि गराउन जरुरी छ जस्तो लाग्छ, किनभने हामीले यसरी कहीँ पनि अनियमित तरिकाले चाहिँ राज्यको सम्पत्ति दोहन गर्ने किसिमका र राजस्व स्थलीका इस्युहरू हुनसक्छ, कुनै पनि किसिमका नीतिगत भ्रष्टाचारहरू हुनसक्छ, यस्तो भएको खण्डमा चाहिँ नजिकैको आफ्नो क्षेत्रको सांसदलाई भनिदिनुहोस्, किनभने उहाँहरू भनेको जनताको प्रतिनिधि हो, उनीहरूले चाहिँ त्यो मुद्दा बुझ्नुपर्छ, खोज्नुपर्छ, जवाफ माग्नुपर्छ, र सम्बन्धित ठाउँमा गएर कुरा राख्ने हो भने यसको चाहिँ कहीँ कहीँ यसरी अनुसन्धानको दायरामा आउने र कारवाही हुने प्रक्रियामा पनि जाँदो रहेछ। अब यही नै व्यक्ति हुन्, उहाँहरूले नै गर्नुभएको हो भनेर त प्रमाणित हुन बाँकी नै भएको कुरा हो, अख्तियारले त उहाँहरू नै हो भनेर प्रमाणित गरिदियो नि त, अख्तियार आफैले हो भनेर मुद्दा चलाउन लाग्यो, अख्तियार त झुट हुँदैन र ठिक छ, सर्वसाधारणले यसो मुद्दा हाल्दै केही हुँदैन भन्ने कुरा हुन्छ, अख्तियारले बुझेर यो सत्य हुनसक्छ भनेर मुद्दा चलाइसकेको छ, अब मुद्दा हाल्नलाई गइसकेको छ सर्वोच्चमा भने यो त प्रष्ट रूपमा बुझिन्छ कि यदि ठुलो भ्रष्टाचार चाहिँ एउटा मेयरले पनि गर्न सक्दो रहेछन् भन्ने म्यासेज त गयो नि। अभियसली यो कुनै पनि पदको चाहिँ मैले सधैँ भन्ने गरेको छु, हामीले पद पावर को चाहिँ हुन्छ नि, कुनै पनि पोस्टको, पोजिसनको, पावरको र एनर्जीको चाहिँ मिसयुज गर्नु हुँदैन, त्यो मिसयुज भएको छ नि त, यहाँ त दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो, पदको दुरुपयोग भयो, होइन प्राकृतिक स्रोतको दुरुपयोग भयो, यसलाई चाहिँ हामीले कहीँ पनि यस्तो किसिमका घटनाहरू जानकारीहरू छ भने नजिकै गएर तपाईँको सूचनाको हक प्रयोग गरेर, अथवा भनौँ नजिकैको जनप्रतिनिधिलाई, त्योभन्दा माथिल्लो स्तरलाई भनौँ न, वडालाई भन्नुहोस्, सक्नु भएन भने त्यहाँको नजिकको मेयरलाई भन्नुहोस्, मेयरहरूले पनि त्यसरी त्यस्ता किसिमका क्रियाकलापहरू गरिरहेको पाउनुहुन्छ भने आफ्नो जनप्रतिनिधि सांसदलाई भन्नुहोस्, सांसदहरूले पनि त्यो कुरा लगेर सम्बन्धित निकायमा राख्नुहुन्छ, अब हामीले त्यही प्रयास गरेका हौँ। हामीले यति छोटी समयमा, अनि अर्को कुरा त आरएसपीलाई म त हृदयबाटै धन्यवाद भन्न चाहन्छु, जुन मलाई स्पेस दिनुभयो, मैले एउटा मौका पाएको छु देशलाई सेवा गर्ने, देश बुझ्ने, यहाँको राजनीति बुझ्ने, यहाँको देशका जनताको समस्याहरू बुझ्ने मैले मौका पाएको छु, त्यसले गर्दा जुन मैले एउटा स्पेस पाएँ आरएसपीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, म एकदमै लक्की, र मलाई यो मौका दिनु जुन दिनुभएको छ हाम्रो सभापति, पूर्व सभापतिज्यूले, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, सम्पूर्ण आरएसपीका मेम्बरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। कार्यकाललाई कसरी हेर्नु भएको छ यहाँले, विशेष गरी रासोपाको
एकदम स्पिडमै गइरहेको छ. हामीले यति दुई वर्षमा यति धेरै परिवर्तन ल्याउनु भनेको धेरै ठुलो कुरा हो. गाडी आयो त गाडी आयो. यो नर्मली प्रेग्नेन्सी टेस्ट किट भयो, अरू डेङ्गु, एचआइभी, एचसिभी, कोभिडहरू सबै चाहिँ टेस्ट गर्न मिल्ने किटहरू चाहिँ अहिले नेपालमै भन्छ. पहिला चाहिँ इन्डिया चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, अहिले सबै चाहिँ यहाँ म्यानुफ्याक्चर नेपालमै हुन्छ. पोलिसी ग्यापले प्रब्लम छ. हामीले उद्देश्य के भने हामी केपल नभएकै छैन नि त. सर डक्टर प्रभात भाइ, सर प्रभात, क्यान यु टेक एक फोटो सर सेल्फी एउटा.